गत वर्ष कतारमा सम्पन्न फिफा विश्वकपको उपाधि जितेको विश्व विजेता अर्जेन्टिना छ वर्षपछि फिफा वरियताको शीर्ष स्थानमा फर्किएको छ यसअघि अर्जेन्टिना सन् दुई हजार सोह्रको अप्रेलदेखि सन् दुई हजार सत्रको अप्रिलसम्म वरियताको शीर्ष स्थानमा थियो कतार विश्वकपपछि भएको मैत्रीपूर्ण खेलमा पानामालाई दुई शून्य र क्युराकाओलाई सात शून्यले पराजित गरेपछि अर्जेन्टिना विश्व फुटबलको सर्वोच्च निकाय फिफा वरियताको शीर्ष स्थानमा उक्लिएको हो अर्जेन्टिना शीर्ष स्थानमा उक्लिनु अघि अहिले दुई स्थान खस्किएको ब्राजिल पहिलो स्थानमा थियो मैत्रीपूर्ण खेलमा मोरोकोसँग दुई एकले पराजित भएपछि ब्राजिलको वरियता खस्किएको हो सन् दुई हजार एक्काइसको दक्षिण अमेरिकी च्याम्पियन समेत रहेको अर्जेन्टिना विश्व च्याम्पियन बनेपछि पहिलो पटक फिफाको विश्व वरियताको शीर्ष स्थानमा पुग्न सफल भएको हो फिफाले सार्वजनिक गरेको पछिल्लो वरियतामा अर्जेन्टिना र फ्रान्स दुवैले ब्राजिललाई पछि पार्दै एक एक स्थान माथि उक्लिएर क्रमशः पहिलो र दोस्रो स्थानमा पुगेका छन् विश्वकपको समूह चरणबाटै बाहिरिएकाले बेल्जियम चौथो स्थानमा रहेको छ यस्तै इङ्ल्याण्ड पाँचौं स्थानमा कायमै रहँदा क्वार्टर फाइनलमा पुगेको नेदरल्याण्ड छैटौं स्थानमा छ विश्वकपमा तेस्रो भएको क्रोएसिया सातौं स्थानमा छ भने कतार विश्वकपमा छनौट हुन नसकेको इटाली आठौं स्थानमा छ पोर्चुगल नौं स्थानमा यथावत रहँदा समूह चरणबाटै बाहिरिएको स्पेन दशौं स्थानमा छ यस्तै विश्वकपमा सनसनीपूर्ण प्रदर्शन गर्दै चौथो भएको मोरक्कोले आफ्नो एघारौँ स्थान कायम राखेको छ